प्रस्तुत छ 2078 साल कार्तिक 9 गते मंगलबार। तदनुसार सन् 2021 अक्टोबर महिनाको 26 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्रां क्रीं क्रों सह भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफलप्रदश्च वसुधा स्कन्दौ क्रमाद् देवते भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मंगलम्। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मंगलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभफल प्रदान गर्ने सूर्य चन्द्र र बृहस्पति मित्र भएका बुध शत्रु हुने वसुधा र स्कन्द अधिदेवता हुने ग्रहसभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 9 गते, तदनुसार 26 अक्टोबर, गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई राशि स्वामी मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अड्चन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान् श्री गणेशको विशेष पूजा गरी 21 सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजका साथमा मुगा रत्न, गहुँ वा मुसुरोको दालमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल कार्तिक 9 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर महिनाको 26 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त जुरेको दिन छ। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको औलागा षष्ठी तिथि अहोरात्र व्याप्त रहनेछ। आर्द्रा नक्षत्र भोलि बिहान 4:35 त्यसपछि पुनर्वसु नक्षत्र चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। शिवयोग मध्यरात्रिपछि 12:48 त्यसपछि सिद्धियोग, सुरुमा गरकरण, साँझ 5:54 त्यसपछि वणिज्यकरण, आनन्दादि योगमा चर योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बार्सुल उत्तर दिशामा, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:11
सूर्यास्त साँझ 5:23 में, चंद्रास्त बिहान 9:57 में, चंद्रोदय बेलुका 9:30 में। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:12 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम की अक्षरबाट 2:12 बिहान 8:48 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट बिहान 8:48 देखि दिउँसो 3:23 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट दिउँसो 3:23 देखि राति 10:59 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट राति 10:59 देखि भोलि बिहान 4:35 भित्र जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 2:35 देखि 3:59 यमघण्ट, बिहान 8:59 10:23 गोलिककाल दिउँसो 11:47 देखि 1:11 कालबार बेला दिउँसो 1:11 देखि 2:35 रोगबार बेला बिहान 6:11 देखि 7:35 र साँझ 3:59 देखि 6:59। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:25 देखि 12:09 लाभबार बेलाको दिउँसो 10:23 देखि 11:47 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पनि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलि शिववास, रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेकको मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चतुर्थ भावमा कन्या राशिमा बुध, पञ्चम भावमा तुला राशिमा सूर्य र मङ्गल, छैठौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, आठौँ भावमा मकर राशिमा बृहस्पति र शनिश्चर अनि 12 भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि सामाजिक क्रियाकलाप र बाध्यतापूर्ण काममा अल्मलिने दिन हो। सँगै साथी र इष्टमित्रको सहयोग लिन दिन सकिनेछ। यद्यपि आम्दानीका दृष्टिकोणले कमजोर समय छैन किनकि आज परिश्रम गरेअनुसार आर्थिक उपलब्धि लिन सकिने समय छ। त्यस्तै दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुनसक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। खास गरी राजनीतिक वृत्तका व्यक्तिले प्रयास गर्ने समय हो। आजको कामले तात्कालिक फाइदा बटुल्न नसके पनि भविष्य सुधार्ने अवसर बन्न सक्छ। तेस्रो भावमा चन्द्रमाको भ्रमण भएको समय हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक वा साङ्गठनिक कामका कारण नियमित कामधन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्दै विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा खटेअनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ। तर आज आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धन सङ्ग्रहमा कठिनाई हुनेछ। नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीको काममा लगानी गर्नु छ भने बढी हौसिनु ठिक हुँदैन। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत
बनेको छ। प्रेम जीवनमा सहपाठी र सहकर्मीका बीचमा गपसप गर्ने र समय यापन गर्ने मौका मिल्नेछ। लभ लाइफमा समेत एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन्छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः राशि स्वामी मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि प्रशस्त धनार्जन गर्ने दिन हो। तर बाह्य परिवेश भने जस्तो नदेखिँदा खिन्नता भने हुनसक्छ। मनमा बसाइ सर्ने, सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। परिस्थिति मनन गरी प्रयास गर्नुपर्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। त्यस्तै बन्द व्यापारमा केही न केही फाइदा हुने योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। चुप लागेर नबस्नुहोला, नयाँ काममा हात हाल्ने समय हो। त्यसैले आफ्ना विचारलाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वाद विवाद र बहसका क्रममा सफल बन्नुहुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धन प्राप्तिको राम्रो योग छ। नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। गराइसी प्रयोजनमा खर्च बढ्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। जागिरेहरूका निमित्त दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ र विशेष अवसर प्राप्त हुनसक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा चिन्ता, शङ्का र भ्रमले डेरा जमाउने समय छ। चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सकिनेछ। प्रेम जीवनमा सकेसम्म उचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा वा प्रतियोगिताका लागि तयारी गर्न अनुकूल दिन रहेको छ। धनार्जन गर्न वा रोजगारी प्राप्त गर्न प्रयास गर्दै हुनुहुन्छ भने आशावादी बन्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मनका अन्तरकुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। आर्थिक पक्ष सन्तुलित र सुदृढ देखिन्छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। साँझपख भावना र तीर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धन खर्च गर्ने दिन हो। तपाईँको आफ्नै राशिमा चन्द्रमाको गोचर देखिन्छ। यस्तो परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। तर रिस र घमण्डमा नियन्त्रण गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आफ्ना भावना र महत्त्वाकाङ्क्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुनसक्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। गराइसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। साथै आफ्नो रूप, सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त स्वर्णिम समय हो। प्रयास गरे आफूभित्रको क्षमता प्रदर्शन गरी सर्वश्रेष्ठ बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश।
कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि जाली झेली र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान र सचेत रहनुपर्छ। धनको मामिलामा कसैले फसाउने चेष्टा समेत गर्न सक्छन्। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्ने काम, मार्केटिङ, यातायात, व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर आज सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिस्नुहोला। जागिरेहरूका निमित्त राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नेछ। कार्यक्षेत्रबाट लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजयी भएर आफ्ना शत्रुमाथि दबाब सिर्जना गर्न सकिनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। त्यसैले राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन छ। अझ घरमा नयाँ र नौला मानिसको आगमन भएको छ भने बढी सतर्कता अपनाउनु ठिक हुनेछ। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु ठिक हुन्छ। व्यायस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ। प्राय सबैले अनुशासन र कानुनको दायराभित्र बस्ने दिन हो। शासन र नियमलाई मिच्दै हुँदा कानुनी फन्दामा परिने वा दण्ड जरिमानामा पर्न सकिन्छ। जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट बेफाइदा हुनेछ। अन्यानको गल्तीले हानि पुर्याउन सक्छ। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। मन नमानेको क्षेत्रमा खट्नुपर्ने बाध्यता आइलाग्नेछ। जीवनसाथीसँग कुरा नमिल्ने वा विचार विमर्शमा ग्याप सिर्जना हुनेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ। तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा पुग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि इच्छा शक्ति र आत्मबल बढ्ने दिन हो। मन प्रसन्न रहनेछ। राजनीति र सामाजिक क्षेत्रका व्यक्तिहरूले चुनौतीका बीचमा आफ्नो वर्चस्व स्थापना गर्नेछन्। रिस गर्ने तथा शत्रुहरू पराजित हुनेछन्। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। नयाँ ज्ञान प्राप्त हुने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्दता प्राप्त हुनेछ। ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। गृहस्थीहरूमा छोराछोरीको चिन्ता हुनेछ। तिनलाई हर्जाप्न छाड्नु हुँदैन। अनि मात्र व्यक्तित्व र बौद्धिकतामा प्रगति हुनेछ। 11 भावमा चन्द्रमाले भ्रमण गरेको समय हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मानवजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा फाइदा उठाउन सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सर सामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनग्य लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले साथीसँग रमाइलो गर्न मन हौसिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइनेछ। अन्यायका विरुद्धमा जुझारु बन्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्ने समय हो। गृहिणीहरूका लागि सन्तान, सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज कुबेरजीको मन्त्र ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि उनीहरूका लागि राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धिकौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा आज प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुनसक्छ। दशौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो भूमिका निर्वाह गर्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार वा बढुवा पाउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि बन्द व्यापार र कार्यक्षेत्रमा सफलता नै पाउने समय छ। तर पनि लक्ष्यप्रति भ्रमित रहने र गर्नै नसकिने काममा लगाव बढ्नाले बनिसकेको काम पनि बिग्रन सक्छ। सचेत रहनुहोला। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्किने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा आपसी भेटघाटमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको मात्र चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुन सक्ने र तनाव बढ्ने परिस्थिति छ। छात्र छात्राको कुरा गर्ने हो भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो। केवल काम गर्ने चेष्टा गर्नुहोस्। भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। आसमारेको काम समेत पूर्ण हुनाले उत्साह जाग्ने समय छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने सेयर कारोबार वा जग्गा जमिनप्रति आकर्षित बन्नुहोस्। भविष्यमा राम्रो फाइदा हुनेछ। पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेलाई सघाउने दिन हो। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ। नौ भावमा चन्द्रमाको गोचर देखिन्छ। यस्तो परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्दै हो भने विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। जे गरे पनि मान्यजन वा वरिष्ठ व्यक्तित्वको सहानुभूति र आशीर्वाद साथमा हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित कामधन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। नोकरी र सेवामूलक काम गर्नका लागि लामो समयदेखि गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्। पूर्ण हुनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने गरेका प्रत्येक काममा असफलता वा बाधा बेहोर्ने दिन हो। त्यस्तै आज मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ। होस राख्नुपर्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नुपर्दा गराइसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा, पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्नेछ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन्। अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि मित्र र सहयोगीले वाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नुबेस हुनेछ।
नोकरी र सेवामूलक काम गर्नका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तीर्षणा जाग्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपना आउनेछ। सहयोग आदान प्रदान र व्यवहार धान्न समेत मुस्किल पर्न सक्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नुपर्ने हुन्छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र खिचलो हुनसक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषय वा नसुल्झिएको समस्याप्रति घोरिने समय हो। यसबाट पछिका लागि सकारात्मक प्रतिफल पाइनेछ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्य र डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च वर्ष र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाइँ झगडा र वादविवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन छैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभाङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते रुद्रात्मकाय हुम फट, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आम्दानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। मनमिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ। वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने वा यात्राको योजना बनाउने समय हो। दिन मनोरञ्जनपूर्ण रहनेछ। तर अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी, सहकारी र मनोरञ्जनको दिन हो। सातौँ भावमा चन्द्रमाले भ्रमण गरेको समय हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने रूप सौन्दर्य र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको हुँदा कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ तर नोक्सान हुने दिन होइन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो काममा मात्र एकोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्बाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन बित्न सक्छ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ तर पनि ठुलो कलह र झगडाको योग छैन। न्याय प्रशासन र सुरक्षा निकायमा रहेका व्यक्तिका लागि अझ राम्रो दिन रहनेछ। आम्दानीका दृष्टिकोणले सामान्य दिन्छ तर आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। रमाइलो यात्राको सम्भावना देखिन्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज
कार्यक्षेत्र को कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। स्वास्थ्यप्रति समेत सचेत हुनुपर्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा, गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ, तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्ने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्दै हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख राख्न सकिने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने समुचित निर्णय लिन नसक्दा क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउने समय छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्यालठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। छात्रछात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला, अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पाउन सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गरेका प्रयासमा असफल हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्ने दिन हो। हाकिम वा उच्च पदस्थ अधिकृत सहको सम्बन्ध कमजोर बन्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ, अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ, तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि आत्मबलमा कमी आउनेछ। कतिपय हाँके ताकेका लक्ष्य र उद्देश्य कार्यान्वयनमा विलम्ब हुनसक्छ। अनुभूति गरेको वा प्रत्यक्ष देखेको कुरामा विश्वास गर्नुहोला। हल्लाको भर पर्दा दुःख पाइनेछ। मन भावना खेलबाड र कल्पनामा अल्मलिने दिन हो। आम्दानीका दृष्टिले सामान्य दिन हो। यद्यपि नयाँ लगानी गर्नुपर्दा वा दिगो फाइदा हुने काम प्रारम्भ गर्नु अघि जान्ने बुझ्ने र अनुभवीको सल्लाहलाई मानेको राम्रो हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिने समय हो। त्यसैले रचनात्मक कार्यमा जुट्दा केही न केही फाइदा नै हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि जिम्मेवारी प्राप्त भए पनि प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्दै हुनसक्छ। केही समय अरूका लागि समेत उपयोग भइएला। मनमा कता कता नैराश्य र चिडचिडेपन बढ्ने समय छ। स्थिर आम्दानीका लागि सङ्घर्ष गर्ने दिन हो, तर पारिवारिक माहौल र आन्तरिक सम्बन्ध आत्मीय बन्नेछ। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिमको सहानुभूति र घरमा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। आफूभित्रको कमजोरी औँल्याइदिनाले तिनलाई सुधार गरी कार्य प्रगतितर्फ लम्कने अवसर मिल्नेछ। काम गर्दै जाँदा बाधा अडचन त देखिन्छ, तर चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। त्यसैले धैर्यले काम लिने समय छ। चौथो भावमा चन्द्रमाको बास छ, त्यसैले कार्यक्षेत्रको कुरा गर्दै हो भने अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला, त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा
मनकै लाभ पाउने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्दा सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि नयाँ मित्रको सङ्गतले ज्ञान बढाउने समय हो। सामाजिक सम्बन्ध सुदृढ बनाउने समय छ। दान पुण्य वा परोपकारमा मन जान सक्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र रामरमाइलोमा शरीक हुने समय हो। मान्छेको विस्कुल नआउँदा पछि आफैलाई दुःख पर्ला, सचेत हुनुपर्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने उच्च महत्त्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य जानकारी। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै तराई क्षेत्रमा कतै कतै बादलका थेग्ला थेग्ली देखिए पनि सामान्यतया मौसम सफा रहनेछ। कहीँ कतै हलुका वर्षाको योग बनेको भए पनि वर्षाका दृष्टिकोणले पनि मौसम सफा नै रहने अनुमान छ। तर देशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हलुका हिमपातको सम्भावना बनेको देखिन्छ। त्यस्तै भरे राति समेत प्रायश दिउँसोको जस्तै मौसमको पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।